महानगरपालिकाले नक्सा पास नगरी बनेका घर तथा भवनको नक्सा नब्बे दिनभित्र पास गरिसक्न म्याद दिएको छ महानगर क्षेत्रभित्र निर्माण भएका अनधिकृत संरचनाको नक्सा पास गर्न नब्बे दिनको समय सीमा दिएको हो महानगरपालिकाले एक सार्वजनिक सूचना जारी गर्दै संस्थागत निजी वा जुनसुकै प्रकृतिको भए पनि भवनको नक्सा पास गर्न भनेको छ महानगरको सहरी व्यवस्थापन विभागले नक्सा पास नगरी बनेका संरचना तोकिएको समयभित्र नक्सा पास नगरेमा कारवाहीको प्रक्रिया अघि बढाउने बताइएको छ मापदण्ड अनुकूल रहेका तर नक्सा पास नगरी बनेका भवन वा घरको नक्सा नब्बे दिनभित्र पास गर्न अनुरोध गरिएको छ सूचनामा भनिएको छ अन्यथा स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरमा प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड संहिता र कार्यविधि तथा कार्यालयको निर्णयअनुसार कारवाही गरिने महानगरको चेतावनी छ